हेलो एभ्री वान एन्ड वेलकम टु माई च्यानल यो भिडियोमा हामीले डिस्कसन गर्छौँ निस्टेड लुपको बारेमा र त्यही निस्टेड लुपको कन्सेप्टलाई युज गरेर वी विल गो अन टु इम्प्लिमेन्ट अ सर्टिङ अल्गोरिदम टु सर्ट एन्ड गिभन अ राइट टु अस अ फ्यु विडियोस ब्याक वेल विर डिस्कसिङ अबाउट इफ एल स्टेटमेन्ट एउटा इफ ब्लकभित्र अर्को इफ ब्लक आयो भने त्यस्तोलाई निस्टेड इफ ब्लक भन्छौँ भनेर भनेको थियौँ त्यस्तै जस्तो लुपमा पनि एउटा लुपभित्र अर्को लुप आयो भने त्यसलाई हामीले निस्टेड लुप भनेर भन्छौँ फर द सेक अफ दिस भिडियो एउटा इन्ट्युसन डेभलप गर्नको लागि नेस्टेड लुप भनेको के रहेछ भनेर बुझ्नको लागि आई विल गिभ एन इक्जाम्पल विथ एन इक्जाम्पल प्रब्लम द प्रब्लम इज द्याट वी आर गिभन एउटा रे अथवा नम्बर्स भन्ने एउटा इन्टिचरको रे छ जुन चाहिँ पाँचवटा इलिमेन्ट हुन्छ यसमा मैले यहाँ नम्बर पनि राखिदिने हाल्छु थ्री फोर फाइभ भनेर एक्चुअली यो एभरेजमा भएको हरेक नम्बरलाई मैले दस दस पटक प्रिन्ट गराउनु पर्ने मेरो प्रब्लम छ भनेपछि यो एरेमा भएको हरेक एउटा एउटा इलिमेन्टलाई निकाल्नको लागि यो एरेको चाहिँ फर्स्टदेखि लास्टसम्म ट्राभर्स गर्नको लागि पनि हामीलाई एउटा लुप त चाहिन्छ नि होइन र त्यसपछि हरेक एउटा इलिमेन्ट जब निकालिन्छ त्यो इलिमेन्टलाई पनि दसपटक हामीले प्रिन्ट गराउनको लागि दसपटक चल्ने फेरि अर्को लुप चाहिन्छ भनेपछि एउटा लुपभित्र अर्को लुप हामीले युज गर्नुपर्ने हुन्छ त्यसलाई नै हामीले नेस्टेड लुप भनेर भन्छौँ एक्चुअली यो प्रब्लममा सल्भ गर्न जाँदाखेरि चाहिँ फर्स्ट अफ अल वाट वी विल डु इज हामीहरूले दुइटा जुन लुप युज गर्छौँ त्यसको लागि काउन्टर्सहरू चाहिँ इनिसलाइज इनिसलाइज भन्दा पनि डिक्लेयर गर्छौँ एन्ड देन वी विल राइट फर आई इक्वल्स टु जिरोदेखि आई लेस लेसदेन फाइभसम्म आई प्लस प्लस भनेर यो किन भने भन्दाखेरि हाम्रो बाहिरको लुप भनेको पटक चल्छ किन भन्दा हामीसँग इलिमेन्ट्सहरू पाँचवटा छ होइन पाँचवटा इलिमेन्टहरूलाई एउटा बाई वान बाई वान गरेर चाहिँ छ अब त्यसपछि हामीले भित्रपट्टि फेरि फर जे इक्वल्स टु जिरो जे लेस देन टेन जे प्लस प्लस भनेर मैले अर्को लुप चलाएको छु बेसिकली यो चाहिँ किन भन्दाखेरि हरेक एउटा नम्बर पनि मैले दसपटकसम्म प्रिन्ट गराउनु छ नि त होइन भनेपछि पटक चल्ने चाहिँ हाम्रो इन्टरनल लुप भयो एन्ड देन इनसाइड दिस लुप म गर्छु प्रिन्ट एफ गरेर पर्सेन्टेज डी अनि एउटा स्पेस राखेर अब यहाँ चाहिँ मैले नम्बर्स आईलाई चाहिँ प्रिन्ट गराउँछु नम्बर्स आई चाहिँ किन भन्दाखेरि जे भनेको जिरोदेखि हाम्रो नाइनसम्म जुन गइरहेको छ यो भनेको त हामीले जस्ट रिपिटेसन दसपटक रिपिटेसन गराउनको लागि मात्र राखेको काउन्टर हो एक्चुअली हामीले प्रिन्ट गराउन खोजेको त यो वान टू थ्री फोर फाइभलाई हो नि त होइन त्योभन्दा त हाम्रो आई भन्ने काउन्टरले चाहिँ त्यसको इन्डेक्सलाई ट्र्याक गरेर बसिरहेको छ होइन र किन भन्दा पाँचपटकसम्म आई जाने हो नि त भनेपछि नम्बर्स आईले चाहिँ फर्स्टमा वानलाई प्रिन्ट गरिरहेको छ सेकेन्ड टाइममा टुलाई चाहिँ स्टोर गराइ हुन्छ नम्बर्स आईले त्यसपछि थ्री त्यसपछि फोर त्यसपछि फाइभ एक्चुअली यसरी प्रिन्ट हुँदाखेरि चाहिँ सुरुमा एक भन्ने चाहिँ दसपटक प्रिन्ट हुन्छ त्यसपछि दुई दसपटक प्रिन्ट हुन्छ र फाइनल्ली जब हामी यो इन्टरनल लुप सकिन्छ त्यसपछि हामी भन्छौँ कि एउटा ब्याक्सलेस एन गरेर नयाँ लाइन चाहिँ प्रिन्ट गराउने यो भन्यो भने सबैभन्दा फर्स्टमा चाहिँ दसपटकसम्म त्यो नम्बर प्रिन्ट हुन्छ त्यसपछि एउटा नयाँ लान आउँछ सो द्याट एक भन्ने चाहिँ पटक प्रिन्ट भएपछि दुई भन्ने प्रिन्ट हुनुभन्दा अगाडि चाहिँ नेक्स्ट लाइनमा चाहिँ जाओस् भनेर यसलाई मैले सेभ गरेर रन गरेँ भने वी क्यान क्लियरली सी आई किप मेकिङ दिस मिस्टेक अगेन एन्ड अगेन है आई डोन्ट नो वाइ मैले यहाँनिर प्रिन्ट एफको सट्टा कहिलेकाहीँ प्रिन्ट लेखेर मिस्टेक गर्ने गर्छु सो प्रिन्ट एफ लेखेँ मैले रन गरेँ एन्ड देन वी विन सी हाम्रो वानदेखि फाइभसम्म चाहिँ नम्बर्सहरू बेसिकली दस पटकसम्म प्रिन्ट हुँदै गएको छ छैन भनेपछि यस्तो खालको कन्डिसन्सहरूमा चाहिँ हामीले निस्टेड लुप युज गर्नुपर्ने रहेछ यो चाहिँ कसरी भइरहेको छ त भन्दा सबैभन्दा फर्स्टमा आई इक्वस टु जिरोबाट चाहिँ लुप स्टार्ट हुन्छ त्यसको लागि आई इक्वस टु जिरोको लागि जे कोस टु जिरोदेखि जे इकोस टु नाइन हुँदासम्म चाहिँ यो रन हुन्छ भने चाहिँ यहाँ आइकोस टु जिरो जे इकोस टु जिरो हुन्छ है यहाँनिर रन हुन्छ त्यसपछि आइकोस टु जिरो नै रहेको छ जे इकोस टु वान हुन्छ फेरि रन हुन्छ आइकोस्टु जिरो नै रहेको छ जे कोस टु टू हुन्छ फेरि रन हुन्छ किन भन्दा यो त जे कोस टु नाइन हुँदासम्म त रन भइरहनु पऱ्यो होइन जे कोस टु नाइन हुन्छ तर आइकोस टु जिरो नै छ स्टिल होइन तर पनि रन हुन्छ आइकोस टु जिरो जे इकोस टु टेन हुन्छ तर अब यो रन हुँदैन अब हाम्रो न्यू लाइन क्यारेक्टर आउँछ भनेपछि यो वान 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 दसपटक प्रिन्ट भयो अब नयाँ लाइनमा गयो अब चाहिँ बल्ल फेरि यो बाहिरको लुप सकियो सो द्याट अब आइक्वस टू चाहिँ हाम्रो वान हुन जान्छ अब जब हाम्रो फेरि भित्रको लुप आउन गयो अब जेलाई त हामीले जिरो इन्सलाइज गरेको छौँ त्यो भएपछि आइक्स टू वान जे इक्वस टू जिरो चाहिँ हुन जान्छ आई वान जे वान वान टू वान थ्री वान फोर वान फाइभ हुँदै वान नाइनसम्म जान्छ त्यसपछि फेरि यो जब सकिन्छ भित्रको लुप त्यसपछि टू हुन्छ आई चाहिँ जे फेरि जिरोबाट स्टार्ट हुन्छ टू जिरो टू वान टू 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 नाइनसम्म पुग्छ फेरि थ्री जिरो थ्री वान हुँदै कहाँसम्म पुग्छ भन्दा फोर नाइन हुँदासम्म चाहिँ पुग्छ एन्ड देन हाम्रो बाहिरको लुप पनि सकिएपछि चाहिँ हाम्रो प्रोग्राम इन्ड हुन्छ नाउ द्याट वी हेभ लर्न्ड अबाउट नेस्टेड लुप अब यो कन्सेप्टलाई वी विल इम्प्लिमेन्ट इन रेस सर्टिङ बेसिकली एरे सर्टिङ भनेको चाहिँ के हो भन्दा एउटा गिभन एरे हामीलाई छ त्यसलाई आइदर एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा चाहिँ मिलाएर राख्ने सर्टिङ भनेकै त्यही हो है अब हाम्रो सर्टिङ चाहिँ रियल लाइफमा कति धेरै ठाउँमा चाहिँ इम्प्लिमेन्ट भइरहेको हुन्छ फर इक्जाम्पल हामीसँग दसवटा नामहरू छ त्यो नामलाई अल्फाबेटिकली सर्ट गर्नुपऱ्यो त्यहाँनिर सर्टिङ आउँछ होइन सपोज एउटा हामीसँग क्यु छ त्यो क्युमा चाहिँ सबैभन्दा धेरै प्रायोरिटी भएको मान्छेलाई अगाडि त्यसपछि नेक्स्ट प्रायोरिटी भएको मान्छेलाई त्यसको पछाडि गर्दै त्यसरी सर्ट गर्नुपऱ्यो भने पनि त्यहाँनिर हाम्रो सर्टिङ अलगोर्दम आइ नै हाल्छ हामीसँग सर्टिङ अल्गोरिदम्सहरू कति धेरै छ अल्गोरिदम्स र डेटा स्ट्रक्चरको टपिकमा कुरा गर्दाखेरि त्यस्तो सर्टिङ अल्गोरिदम्सको छुट्टै सब्जेक्ट नै हुन्छ त्यो सबै हामीले यहाँ कभर गर्न त सकिँदैन तर त्यो मध्ये एउटा मोस्ट प्रिमिटिभ मस्ट सिम्पल एउटा अल्गोरिदम छ त्यो भनेर चाहिँ हाम्रो बबल सर्ट हो त्यो बबल सर्ट अल्गोरिदमलाई चाहिँ वी विल इम्प्लिमेन्ट इट हियर इन कुड बबल सर्टको बेसिक कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यसको हरेक एउटा इटरेसनमा आइदर स्मलेस्ट अर लार्जेस्ट नम्बर द्याट डिपेन्ड्स अपन वेदर द सर्टिङ इज एसेन्डिङ अर डिसेन्डिङ होइन आइदर स्मलेस्ट अर लार्जेस्ट नम्बर चाहिँ त्यसको फाइनल पोजिसनमा गएर बस्छ हरेक एउटा इटरेसनमा यो यो भिडियोको लागि चाहिँ हामीले एसेन्डिङ नै एज्युम गरौँ है कन्फ्युजन नहोस् भनेर भनेपछि एसेन्डिङ अर्डरमा सर्ट गर्नु छ भने चाहिँ हरेक इटरेसनमा सबैभन्दा लार्जेस्ट भ्यालु चाहिँ गएर आफ्नो फाइनल पोजिसनमा गएर बस्छ सबैभन्दा फर्स्ट इटरेसनमा चाहिँ हामीलाई गिभन नम्बर्सहरू जुन इलिमेन्ट्सहरू छ त्यो इलिमेन्ट्समध्ये सबैभन्दा लार्जेस्ट इलिमेन्ट चाहिँ गएर आफ्नो फाइनल पोजिसन त्यो भने त लास्ट पोजिसन हो होइन एसेन्डिङ नम्बरमा त लार्जेस्ट नम्बर लास्टमा हुन्छ नि त त्यो लास्ट पोजिसनमा गएर बस्छ अब सेकेन्ड इटरेसनमा चाहिँ जति पनि बाँकी नम्बर्स अथवा इलिमेन्ट्सहरू छ त्यो मध्येको लास्ट चाहिँ गएर हाम्रो सेकेन्ड लास्टमा गएर बस्छ त्यसै गरी थर्ड इटरेसनमा चाहिँ जति पनि बाँकी छ त्यो मध्येको लार्जेस्ट गएर चाहिँ थर्ड लास्टमा गएर बस्छ यसरी नै कन्टिन्यू हुन्छ तर त्यो एक्चुली त्यो गएर चाहिँ कसरी कस बस्छ त भन्दा त्यहाँ चाहिँ बब्लिङ मेकानिजम हुन्छ क्या जसरी हाम्रो पानीमा चाहिँ एउटा एयर बबल बटमदेखि अपसम्म राइज भएर आउँछ त्यस्तै जस्तो यसमा चाहिँ दुईवटा इन्टरमिडिएट इलिमेन्ट पेयरहरूको कम्पेरिजन हुन्छ त्यो पेयर चाहिँ यदि करेक्ट अर्डरमा छ भने चाहिँ जस्ट पास हुन्छ हामी नेक्स्ट पेयरमा चाहिँ हेर्छौँ यदि त्यो पेयर चाहिँ रङ अर्डरमा छ फर इक्जाम्पल हामीले एसेन्डिङ अर्डरमा सर्ट गर्न खोजिरहेको छौँ तर त्यो पेयरमा चाहिँ अगाडिपट्टि ठुलो नम्बर पछाडिपट्टि सानो नम्बर आइदिएको छ त्यो बनाएर त रङ अर्डर भयो किनकि हामीलाई एसेन्डिङ अर्डरमा त अगाडिपट्टि सानो नम्बर र पछाडिपट्टि ठुलो नम्बर चाहिन्छ त्यस्तो रङ अर्डरमा आएको नम्बर छ भने चाहिँ हामीले जस्ट स्वाफ गरिदिन्छौँ तिनीहरूलाई अगाडि भएकोलाई पछाडि पछाडि भएकोलाई अगाडि लिएर आउँछौँ एज एन इक्जाम्पल लेटेस्ट कन्सिडर हामीसँग एउटा रहेछ पाँचवटा इलिमेन्टको सेभेन नाइन टू फोर वान भन्ने इलिमेन्ट्सहरू भएको र वी आर रिक्वायर्ड टु सट इट इन एसेन्डिङ अर्डर भने सबैभन्दा फर्स्ट इटरेसनमा चाहिँ हाम्रो दुईवटा एड्जेसेन्ट इलिमेन्ट्सहरू सेभेन र नाइन चाहिँ कम्पेरिजन हुन्छ तिनीहरू करेक्ट अर्डरमा छ कि छैन भन्दा सेभेन भन्यो सानो हो अगाडि छ नाइन भन्या ठुलो हो पछाडि छ भने तिनीहरू एसेन्डिङ अर्डरमै छ सो दे आर इन अर्डर यसलाई सपिङ गर्नुपरेन नेक्स्ट टाइम हाम्रो नाइन र टू चाहिँ कम्पेरिजन हुन्छ दे आर आउट अफ अर्डर किन भन्दा टू अगाडि हुनुपर्ने थियो सो दे गेट स्वाप्ड नाइन र फोर कम्पेरिजन हुन्छ अब नेक्स्ट टाइममा नाइन र फोर पनि दे आर आउट अफ अर्डर सो वी इट टु स्वाप दिम अब नाइन र वान चाहिँ फेरि कम्पेरिजन हुन्छ दे आर आउट अफ अर्डर सो वी इट टु स्वाप यति स्वाप गरिसकेपछि हाम्रो जुन सबैभन्दा लार्जेस्ट नम्बर थियो नाइन भन्ने वान इन्टरेसन सकिँदाखेरि सबैभन्दा लास्टमा गएर बसिसक्छ गए ला बबल भएर त्यही भएर नै यसलाई बबल सर्ट भनेर भनिने हो नाइन चाहिँ हाम्रो फाइनल लोकेसनमा बसिसक्यो अब बाँकी हामीसँग चारवटा मात्र इलिमेन्ट छ सर्ट गर्नको लागि सेकेन्ड इटरेसनमा हाम्रो फेरि फर्स्टदेखि स्टार्ट हुँदै जान्छ सेभेन र टू कम्पेरिजन हुन्छ दे आर आउट अफ अर्डर सो वी इट टु स्वाप दिऊँ सेभेन र फोर कम्पेरिजन हुन्छ दे आर आउट अफ अर्डर वी इट टु स्वाप दिम सेभेन र वान कम्पेरिजन हुन्छ दे आर अल्सो आउट अफ अर्डर सो वी इट टु स्वाप दिम यति गर्न साथ हाम्रो सेभेन पनि यसको अप्टिमल पोजिसनमा गएर बसिसक्छ सेभेन र नाइनलाई हामीले कम्पेरिजन गरिरहनु परेन किनकि नाइन भने पहिल्यै अप्टिमल पोजिसनमा थियो र सेभेन भनेको हाम्रो लार्जेस्ट इलिमेन्ट हो त्यो पनि आफ्नो अप्टिमल पोजिसनमा गएर बसिसकेको छ सो दुइटालाई चाहिँ दे आर अलरेडी इन अर्डर हामीले कहिले पनि टेस्ट गर्नै परेन सेभेन र नाइनलाई चाहिँ एन्ड देन इन द थर्ड इटरेसन हामीले टू र फोरलाई हेर्छौँ दे आर इन अर्डर सो वी डु नट निड टु स्वाप दिम फोर र वान दे आर आउट अफ अर्डर स्वाप दिम एन्ड देन फोर एन्ड सेभेन त्यसलाई चाहिँ टेस्ट गर्नै परेन किन भन्दा तिनीहरू पहिल्यै अर्डरमा हुन्छन् सेभेन भन्या पहिला नै गएर लार्जेस्ट इलिमेन्ट सेकेन्ड लार्जेस्ट इलिमेन्ट चाहिँ सेकेन्ड लास्ट पोजिसनमा गएर बसेको थियो यो इलिमेन्टमा फोर भन्ने लार्जेस्ट इलमेन्ट पनि थर्ड लास्टमा गएर बसिसक्यो अब योभन्दा पछाडि चाहिँ हामीले टेस्ट गरेर राख्नु परेन फोर्थ इटरेसनमा चाहिँ टू र वान भन्ने कम्पेरिजन हुन्छ दे आर आउट अफ अर्डर सो वी निड टु सप देम वान र टू हुन गए अब योभन्दा पछाडि चाहिँ वी डु नट निड टु टेस्ट अदर इलिमेन्ट्स यसरी फोर्थ इटरेसनसम्म आउँदाखेरि चाहिँ हाम्रो एरे सर्ट भइसक्छ बाई अब्जर्भेसन वी क्यान सी द्याट एन नम्बर अफ इलिमेन्ट्स भएको एरए चाहिँ एन माइनस वान इटरेसनसम्म पुग्दाखेरि चाहिँ सर्ट भइसक्छ सो अब यसलाई चाहिँ ट्राई गरौँ टु इम्प्लिमेन्ट इट इन सी प्रोग्राम फर्स्ट अफ अल स्टार्ट बाई डिक्लेयरिङ द एरए एरए को साइज हाम्रो एनकोस टू फाइभ हुन्छ मैले यसलाई एन भन्ने भेरिएबलमा राखेँ एन्ड देन इन्ट नम्बर्स भन्ने मैले एरए बनाएँ त्यो एरए भित्र राख्छु मैले सेभेन नाइन टू फोर र वान र अब हामीले निस्टेड लुप लगाउनु लगाउनुपर्ने हुन्छ त्यसको लागि दुईवटा काउन्टर गा। भेरिएबल्सहरू बनाउँछु मैले इन्ट आई र जे भनेर फर्स्ट लुप हाम्रो एन माइनस वान टाइमसम्म चल्नुपर्छ किनकि बाई अब्जर्भेसन अघि पनि देखेको थियौँ हामीले एन नम्बर अफ इलिमेन्ट्स भएको एउटा सर्ट गर्नको लागि एन माइनस वान इटरेसन्सहरू चाहिन्छ सो आई इक्वल्स टू जिरोदेखि आई लिस देन एन माइनस वानसम्म आई प्लस प्लस यो चाहिँ बाहिरको लुप चल्नु पऱ्यो र बेसिकली भित्रको लुपमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि फर जे इक्वल्स टु जिरोदेखि जे इज n-i-1 माइनस आई माइनस वानसम्म चाहिँ i -1 किन भन्दा आई आईवटा इलिमेन्टहरू चाहिँ हाम्रो हरेक इटरेसनमा सर्ट भएर बसिसकेका हुन्छ आफ्नो फाइनल पोजिसनमा बसिसकेका हुन्छ त्यही भएर सपोज सेकेन्ड इटरेसनमा जाँदाखेरि त्यो लास्टको नम्बरलाई पनि हामीले कम्पेरिजन गरेर राख्नु त नि त भनेको हाम्रो हरेक चाहिँ अनसर्टेड जुन पार्ट हुन्छ त्यो चाहिँ घट्दै घट्दै जान्छ सो यसलाई चाहिँ हामीले भनेर र प्लस प्लस भनेर बेसिकल्ली यो जे भन्ने भेरिएबल बनाएकै हामीहरूले एडजेसेन्ट पेयरलाई चाहिँ कम्पेरिजन गर्नको लागि हो सो हामीले पहिला पेयरलाई कम्पेरिजन गर्छौँ के भनेर चाहिँ गर्छौँ भन्दाखेरि नम्बर्स भन्ने ए भएको जेथ इलिमेन्ट चाहिँ यदि ग्रेटर देन छ नम्बर्स भन्नेमा भएको जे प्लस वान इलिमेन्ट भन्दा यहाँ स्क्वायर ब्राकेट हुनुपर्छ है जे प्लस वान भन्दा यो योभन्दा दे आर आउट अफ अर्डर भन्यो भने होइन जेथ इलिमेन्ट चाहिँ जे प्लस वान भने त्योभन्दा पछाडि भन्दा ठुलो भयो भन्दा त्यो दे आर आउट अफ अर्डर सो वी निड टु स्वाप देम सप द नम्बर्स है ए माथि पनि कमेन्ट राखिदिन्छु इफ द नम्बर्स आर इन रङ अर्डर भनेर नम्बरलाई स्वाप गर्नुको लागि चाहिँ के गर्छौँ हामीले भन्दाखेरि नम्बर्स जेमा भएको भ्यालुलाई चाहिँ एउटा टेम्पोररी भेरिएबलमा लगेर राख्छौँ पहिला अनि नम्बर्स मा लगेर नम्बर्स जे प्लस को भ्यालु राख्छौँ र नम्बर्स जे प्लस वानमा लगेर चाहिँ टेम्प भन्नेको भ्याल्यु राख्छौँ एक्चुअली टेम्प भनेर यदि बनाएन भने चाहिँ हामीले डाइरेक्टली नम्बर्स जे इक्वस नम्बर्स जे प्लस वान नम्बर्स जे प्लस वान इक्वस नम्बर्स जे गरेँ भने त अपडेटेड भेल्यु चाहिँ गएर जे प्लस वानमा बस्न खोज्छ त्यो त्योभन्दा दुइटै भेरिएबलमा चाहिँ एउटै भ्यालु हुन जान्छ होइन त्यसलाई एभोइड गर्नुको लागि चाहिँ यो गरेँ मैले एन्ड देन द्याट इज इट यति गरेपछि हाम्रो एरे चाहिँ सर्ट हुन्छ र फाइनल्ली यहाँ आएर मैले एक्चुली म नै चलाउँछु फेरि फर आई कोस टु जिरोदेखि आई लेस लेसदेन एनसम्म आई प्लस प्लस गरेँ र प्रिन्ट आउट गरेँ पर्सेन्टेज डी स्पेस एन्ड देन यहाँनिर चाहिँ मैले नम्बर्स आई भनेर प्रिन्ट गराएँ यसलाई सेभ गरेर रन गरौँ यदि रन भयो भने म फेरि एक्सप्लेन गर्छु ट्रेस गरेर ओके वान टू फोर सेभेन नाइन हाम्रो चाहिँ सर्टेड भएर आयो होइन हाम्रो गिभन चाहिँ सेभेन नाइन टू फोर वान थियो वान टू फोर सेभेन नाइन भएर चाहिँ आयो यहाँभित्र भइरहेको चाहिँ के छ चा भनेर हेरौँ फर्स्टमा यो आई भनेको चाहिँ यसले ट्रेस गरिरहेको छ कति आउँ नम्बर अफ इटरेसन हो भनेर र बेसिकली जे भन्या चाहिँ हाम्रो दुईवटा एडजसेन्ट पेयरलाई कम्पेरिजन गर्नको लागि राखेको हो जे भन्ने चाहिँ एक्चुअली फर्स्टमा जे कस्तो जिरो जिरो जब हुन्छ नम्बर्स जिरो र नम्बर्स वान चाहिँ हाम्रो चेक हुन्छ त्यो भने फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट त हो नि होइन त्यो दुइटा चाहिँ रङ अर्डरमा छ कि छैन भनेर चेक हुन्छ यदि रङ अर्डरमा छ भने तिनीहरू सप हुन्छन् यदि रङ अर्डरमा छैन भने यो पास भयो त्यसपछि फेरि नेक्स्ट टाइममा चाहिँ जे इक्वस टू वान हुन जान्छ जे जे इक्वस टू वान भएपछि नम्बर्स वान र नम्बर्स टू चाहिँ कम्पेरिजन भयो नेक्स्ट टाइममा नम्बर्स टू र नम्बर्स थ्री चाहिँ कम्पेरिजन भयो भनेको फर्स्टमा चाहिँ फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट कम्पेरिजन हुन्छ सेकेन्ड टाइममा सेकेन्ड इलिमेन्ट र थर्ड इलिमेन्ट कम्पेरिजन हुन्छ त्यसै गरी गरी हाम्रो चाहिँ एन्थ इलिमेन्टसम्म कम्पेरिजन हुने भयो तर एन माइनस आई चाहिँ किन गरेको छ भन्दा आईवटा इलिमेन्ट्सहरू चाहिँ योभन्दा अगाडिपट्टि नै हाम्रो सर्टेड भइसकेको हुन्छ फर्स्टमा त हाम्रो आई कोस्ट जिरो हुन्छ त्यस कारणले आई यहाँनिर जिरो राख्यो भने यो एन माइनस वानसँगै बराबर हुन जान्छ एक्चुअली एनसम्म पनि किन गराएको छैनौँ एन माइनस वानसम्म किन गराएको छौँ भन्दाखेरि हाम्रो लास्ट इलिमेन्टमा यदि पुग्यो जे भने त जे प्लस वान भने त लास्ट इलिमेन्ट भन्दा पनि अझै एक इलिमेन्ट अगाडिको इलिमेन्ट भन्ने बुझिन्छ नि त हामी भनेपछि इन्डेक्स चाहिँ हाम्रो आउट अफ बााउन्स जाने भयो होइन त्यो भएको हुनाले जे प्लस वान भनेको चाहिँ लास्ट इलिमेन्टसम्म पुग्नु पऱ्यो जे भने चाहिँ लास्ट इलिमेन्ट भन्दा पनि अझै एक इलिमेन्ट अगाडिसम्म मात्र आउनु पऱ्यो भन्नुको लागि माइनस वान भनेर गरेको है यो चाहिँ नेक्स्ट टाइम आइकोस्ट वान जब हुन्छ त्यो बेलामा जे कोस्ट जिरोदेखि जे लेस देन एन माइनस वान माइनस वान भने एन माइनस टूसम्म चाहिँ जाने भयो त्यसको मतलब लास्टमा चाहिँ हाम्रो नम्बर्स जे र नम्बर्स जे प्लस वान जुन कम्पेरिजन हुन्छ त्यो चाहिँ सेकेन्ड लास्ट इलिमेन्ट र थर्ड लास्ट थर्ड लास्ट इलिमेन्टसम्म मात्र कम्पेरिजन हुने भयो लास्ट इलिमेन्टलाई अहिले छुँदै छुँदैन किन भन्दा यो माइनस वान गरेको छौँ नि त होइन भनेपछि सबैभन्दा पछाडि जाने भनेकै सेकेन्ड लास्टसम्म जाने भयो नेक्स्ट लुपमा चाहिँ सबैभन्दा पछाडि जाने भनेको थर्ड थर्ड लास्टसम्म मात्र जान्छ त्योभन्दा पछाडि जाँदैन है त्यही भएर हरेक इटरेसनमा चाहिँ यो कहाँसम्म पुग्ने कम्पेरिजन भनेर हामीले छुट्याउँदै लानुको लागि चाहिँ आईलाई घटाउँदै लगेको छौँ किन भन्दा हरेक लुपमा आईको भ्यालु बढ्दै जान्छ जति त्यो आइको भ्यालु बढ्दै जान्छ यो जेको लास्ट लिमिट्स पनि त्यति नै घट्दै जान्छ होइन यो त्यति नै थोरै समय मात्र जान पाउँछ माथि चाहिँ जान पाउँदैन भनेर सो द्याट वाज अल अब बबल सट एक्चुअली सफ्टवेयर प्रोग्रामिङमा अन द लार्ज स्केल हामीले बबल सर्ट कहिले पनि प्रयोग गर्दैनौँ किन भन्दा इट ह्याज भेरी लार्ज टाइम कम्प्लेक्सिटी ओएन्ड स्क्वायर हुन्छ बेसिकल्ली तपाईँहरूले बिगो नोटेसन बुझ्नुहुन्न भने यसले चाहिँ के भनेको भन्दा एक हजारवटा नम्बर्सहरू छ भने अन एभरेज हामीले वान मिलियनवटा कम्पेरिजन चाहिँ गर्नुपर्छ भनेको एकदमै धेरै टाइम लाग्छ हामीसँग क्विक सर्ट मर्ज सर्ट जस्तो अलिकति इफिसियन्ट अल्गोरिदमहरू छ त्यो चाहिँ हामीले प्रयोग गर्छौँ तर जस्ट फर लर्निङ हामीले चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ नेस्टेड लुप भनेको के हो पनि बुझ्यौँ मस्ट प्रोबेबली एम नेक्स्ट एक्सर्साइज जुन कुनै एक्सर्साइजमा चाहिँ एउटा सेलेक्सन सर्ट भन्ने अर्को एउटा सटिङ अल गरिदिँदा पनि इम्प्लिमेन्ट गर्छौँ सो इफ यु लाइक दिस भिडियो देन डोन्ट फर गेट टु गिभ अ थम्स अप र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् सेयर गर्न नबिर्सिनुहोस् कमेन्ट राख्न पनि नबिर्सनुहोस् आई विल सियु इन द नेक्स्ट भिडियो टिल देन हेभ अ नाइस टाइम एन्ड स्टे सेफ